बिस्तारै पोजिटिभ हुने क्रम या कोरोनाबाट प्रभावित हुने क्रम अलिक बढ्दैछ। सामान्य सहयोग महोदय, कोभिड-19 को विश्वव्यापी महामारीले विगत 1 वर्षदेखि समग्र विश्व नै आक्रान्त रह्यो। यो महामारी मानव सभ्यता र विकासका लागि शताब्दीकै प्रमुख चुनौतीको रूपमा रहेको छ, जसले विश्व मानव जीवन, अर्थतन्त्र र सामाजिक गतिविधिहरूलाई गम्भीर प्रभाव पारेको छ। यस रोगबाट विश्वभर लाखौं व्यक्तिहरूले ज्यान गुमाएका छन्, साथै करोडौं व्यक्ति तथा परिवारहरू प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। यो रोगको पहिचान, रोकथाम, नियन्त्रण तथा उपचारको कठिन यात्रामा नेपालले चैत्र 22 गतेसम्म 22,85,000 भन्दा बढ़ीको प्रयोगशाला परीक्षण गरिसकेको छ भने 2,77,000 भन्दा बढ़ी संक्रमितहरूको पहिचान र उपचार व्यवस्थापन गरेको छ। सभामुख महोदय, पहिचान भएका संक्रमित मध्ये 98% निको भइसकेका छन्। चैत्र 22 गतेसम्म नेपालमा 3,032 व्यक्तिहरूले यस रोगको कारण ज्यान गुमाउनु परेको छ। हालसम्मको तथ्याङ्क हेर्दा नेपालमा यस रोगको मृत्युदर 1.1% रहेको छ भने विश्वको 2.2% र सार्कको 1.4% रहेको छ। यो रोगका कारण मृत्युवरण गर्नुहुने व्यक्तिहरूप्रति नेपाल सरकार हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुका साथै परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छ। नेपाल सरकारको नेतृत्वमा प्रदेश सरकार र स्थानीय तह, समुदाय लगायत सबै सरकारवालाहरूको सहयोग र सहकार्यका कारण कोभिड-19 को कारणले हुने मृत्युदर तथा संक्रमण कम राख्न सकिएको हो। सभामुख महोदय, हालसम्मको तथ्याङ्क हेर्दा नेपालमा संक्रमणको प्रसार 2वटा वेवमा आएको देखिन्छ। पहिलो वेव जेठको दोस्रो सातादेखि बढ्दै असारको दोस्रो साता उच्च बिन्दुमा पुगेर साउनको पहिलो सातामा न्यून अवस्थामा पुगेको थियो। तत्पश्चात संक्रमण पुनः बढ्दै कार्तिकको दोस्रो साता संक्रमितहरूको संख्या उच्च बिन्दुमा पुगेको थियो। एकै दिनमा धेरै नयाँ संक्रमितहरू थपिएको दिन कार्तिक 5 गते 5,743 नयाँ संक्रमितहरूको पहिचान भएको थियो भने कार्तिक 10 गते परीक्षणको पोजिटिभिटी दर सबैभन्दा उच्च 35% पुगेको थियो। समग्रमा 77 कार्तिक महिनामा संक्रमण उच्च रहेको थियो। सभामुख महोदय, त्यसपछिका दिनहरूमा भने संक्रमणमा क्रमशः घट्दै गएर माघको पहिलो सातादेखि निकै कम भइसकेकोमा पुनः संक्रमण बढ्दै गइरहेको छ। अबका दिनमा जनस्वास्थ्यका मापदण्डहरूको पालनालाई प्रभावकारी बनाउन सकिएन भने संक्रमण बढ्दै ज्येष्ठ असारमा अर्को उच्च बिन्दुमा पुग्न सक्ने देखिन्छ। छिमेकी देश भारतमा फागुन 17 गते संक्रमितहरूको संख्या 11,563 बाट 81 बढेर चैत्र 22 गते 92,900 पुगेको स्थितिले हामीलाई थप सतर्क र सचेत बनाएको छ। कोभिड-19 लाई नियन्त्रण गर्नका लागि आवागमनलाई थप व्यवस्थित गर्दै रोगको शीघ्र पहिचान र आइसोलेसन, शंकास्पद व्यक्तिलाई अनिवार्य क्वारेन्टिन र जनस्वास्थ्यका मापदण्डको पूर्ण पालन गर्न सकेमा महामारीलाई नियन्त्रणमा राख्नुका साथै समयका हिसाबले पर धकेल्न सकिने भएकोले यसतर्फ सबैको ध्यान जरुरी छ। सभामुख महोदय, केही यसको रोकथामको क्रममा जाँदा नेपाल सरकारले केही नीतिगत तथा कानूनी व्यवस्था गर्न अनिवार्य थियो र नेपाल सरकारले महामारीको सुरुवाती अवस्थादेखि नै वैज्ञानिक तथ्यमा आधारित यथार्थपरक नीतिहरू अवलम्बन गरेको छ। नेपालको विशिष्ट आवश्यकतालाई सम्बोधन गर्ने गरी समयमा आवश्यक नीतिहरू तर्जुमा गर्दै बहुक्षेत्रीय सहयोग र समन्वयमा लागू गर्दै आएको छ। महामारी व्यवस्थापनमा समग्र सरकार र समग्र समाज, होल अफ द गभर्नमेन्ट, होल अफ सोसाइटी परिचालनको नीति अनुसार सबै संयन्त्र र निकायहरूलाई समन्वयात्मक तौरले परिचालन गरेको छ। कोभिड-19 को प्रतिकार योजनामा उल्लेखित नीतिहरू उपयुक्त समयमा खास गरी केस भारका आधारमा अवलम्बन गरिँदै लगिएको छ।
यसका अतिरिक्त कोभिड-19 खोपको प्राप्ति र कार्यान्वयनका लागि आवश्यक सबै नीतिगत निर्णयहरू नेपाल सरकारले 77 पौष 20 गते नै गरिसकेको छ। खोपको आपतकालीन प्रयोगको अनुमति प्रदान गरी खोप प्राप्त गर्न आवश्यक कानूनी व्यवस्था गर्न औषधि तेस्रो संशोधन अध्यादेश 2077 जारी गरिसकेको छ। सभामुख महोदय, जारी अध्यादेश सदनमा पहिलो दिन प्रस्तुत हुन सकेन। यसको गम्भीरता के हो भने यसको अभावमा खोप आउन सक्दैन थियो र यो कानूनी रूप लिएन भने हामीले लगाएको खोप गैर कानूनी साबित हुन्छ। अझ भन्ने हो भने त्यसको परिभाषा हेर्ने भने त यो त लागू पदार्थमा पनि जान सक्ने अवस्था हुन सक्छ। लगाइसकेको खोप फिर्ता लिन भएन, लगाउनु पर्ने खोपको लागि। त्यसकारण यसको कानूनी व्यवस्थाको यस बारेमा मैले बढी चिन्ता व्यक्त गर्दैछु कि यो विषय अन्य विषयभन्दा अलिकति अलग, किनभने हामीले योभन्दा अगाडि परिकल्पना पनि गरेका थिएनौँ यस प्रकारको खोपको विषयमा र त्यसको कानूनमा कुनै व्यवस्था पनि थिएन। त्यसैले सरकारले बाध्यात्मक रूपले यो अध्यादेश जारी गरेको हो। यही क्रममा महामारीको सामना गर्नका लागि विपदका बहुक्षेत्रीय संरचनाहरूको सक्रियता आवश्यक थियो। त्यसै कारण नेपाल सरकारले माननीय प्रधानमन्त्रीको नेतृत्वमा उच्च स्तरीय संयन्त्र गठन गरी परिचालन गर्थ्यो। यसका अतिरिक्त 76 चैत 16 गते संघ, प्रदेश, जिल्ला र स्थानीय तहमा कोरोना क्राइसिस म्यानेजमेन्ट केन्द्र सीसीएमसी स्थापना गरी बहुक्षेत्रीय गतिविधिहरूलाई समन्वय र सञ्चालन गर्ने कार्य गरेको छ। यसैगरी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा इन्सिडेन्ट कमान्ड सिस्टम आईसीएस स्थापना गरी सुरुका दिनमा दैनिक र संक्रमण दर कम भएपछि हप्ताको 2 पटक बैठक मार्फत वस्तुगत नीति तथा योजनाका निर्णयहरू गर्दै समग्र महामारी नियन्त्रणको प्रतिकार समन्वय र अनुगमन गरिराखेको छ। यही क्रममा हेल्थ डेस्कहरूको स्थापना गरिएको छ, निगरानीको व्यवस्था गरिएको छ र क्वारेन्टाइन व्यवस्थापनको क्रममा सभामुख महोदय मैले भन्नै पर्छ, महामारीको सुरुवाती समयमा चीनको वुहानबाट 175 नेपालीहरूलाई एयरलिफ्ट गरी सफलतापूर्वक क्वारेन्टिनमा राखियो र आफ्नो घरमा पुर्याइयो। त्यसैगरी विभिन्न मुलुकमा फँसेको हजारौं नेपालीहरूको उद्धार गरियो। प्रदेश र स्थानीय तहको सक्रिय सहकार्य र समन्वयमा महामारी अवधिभरि करिब 4 लाख भन्दा बढी व्यक्तिहरूलाई क्वारेन्टिनमा राख्न सफलता प्राप्त भयो। कुनै समयमा क्वारेन्टिनमा रहेको संख्या लगभग 1,50,000 को हाराहारीमा पुगेको थियो। सभामुख महोदय, क्वारेन्टिन व्यवस्थापनमा केही कमी कमजोरहरू भए पनि समग्रमा संक्रमण रोकथाम र नियन्त्रणमा राम्रो भूमिका खेलेको देखिन्छ। कम्तीमा आफ्नो परिवार र समाजबाट पृथक राख्न यो क्वारेन्टिनको व्यवस्थापनले भूमिका निर्वाह गर्यो। संघ, प्रदेश र स्थानीय तहको समन्वय र सहकार्यबाट क्वारेन्टिन व्यवस्थापनमा प्राप्त सफलता संघीय शासन प्रणालीको सबैभन्दा महत्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्छ। परीक्षण क्षमतामा वृद्धि गरियो। कोभिड-19 को परीक्षण गर्न विदेशमा पठाउनु पर्ने अवस्थाबाट सुरु गरी हाल 48 वटा सरकारी र 36 वटा गैर सरकारी गरी 84 वटा प्रयोगशालाहरूबाट पीसीआर परीक्षण भइरहेको छ। प्रयोगशालाहरूको भौगोलिक वितरणलाई विशेष ध्यान दिई सातै प्रदेशका रणनीतिक स्थानहरूमा प्रयोगशाला स्थापना गरी सञ्चालन गरिएको छ। सरकारी प्रयोगशाला र अस्पतालहरूमा कोभिड-19 को पहिचान र उपचार निःशुल्क गरिँदै आएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले देशभरिका अस्पताल र प्रयोगशालाहरूको पूर्वाधार सुदृढ गर्ने कार्य व्यापक रूपमा रहेको छ, जस अन्तर्गत अक्सिजन, आईसीयू, एसडीयू तथा अन्य औषधि उपकरणहरूको व्यवस्थापन गरिएको छ। महामारीबाट पाठ सिक्दै स्थानीय तहमा एउटा आधारभूत अस्पताल रहने गरी तत्कालका लागि 649 वटा स्थानीय तहमा 5 बेडको कोभिड अस्पताल स्थापना गरी सञ्चालन गर्न 64 करोड 90 लाख बजेट निकासा गरिएको र अधिकांश स्थानीय तहले अस्पताल सञ्चालन गरेका छन्। सभामुख महोदय, सुरुवाती दिनहरूमा विश्वभरि नै लकडाउन र यातायातमा गरिएको प्रतिबन्धले गर्दा विश्व बजारमा पहुँच र आपूर्ति सञ्जाल अत्यधिक प्रभावित भएको थियो। यस्तो अवस्थामा औषधि, औजार, उपकरण, पीपीई, प्रयोगशाला सामग्रीहरूको आपूर्ति गर्नु अति कठिन कार्य थियो। यस कठिन समयमा पनि सरकारले औषधि, औजार, उपकरण र अन्य सामग्रीहरूको अभाव हुन दिएन।
यस कार्यमा सहयोग गर्नुहुने विभिन्न राष्ट्र तथा संघ संस्थाहरूप्रति नेपाल सरकार हार्दिक आभार प्रकट गर्न चाहन्छ। स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्नका लागि नेपाल सरकारले आफ्नो तर्फबाट भरमग्दुर प्रयास गरेको छ। अग्रपंक्तिमा खटी सेवा दिने कर्मचारीहरूको लागि थप प्रोत्साहन भत्ताको व्यवस्था, संक्रमित भएका सम्पूर्ण उपचार नेपाल सरकारले बेहोर्ने व्यवस्था र 25 लाखको जीवन बीमा समेत गरेर नेपाल सरकारले स्वास्थ्य कर्मीहरूलाई शुरूदेखि नै उत्प्रेरित गर्ने कार्यमा कुनै कसर बाँकी राखेन। यसका अतिरिक्त क्रिटिकल केयर लगायतका केस व्यवस्थापन सम्बन्धी क्षमता वृद्धि गर्नका लागि भर्चुअल विधि लगायतका माध्यमहरू प्रयोग गरी तालिम सञ्चालन गरेको छ। सभामुख महोदय, यस महामारी अवधिभरि कुनै पनि स्वास्थ्य संस्थाबाट नियमित प्रवाह भइरहेका सेवाहरू अवरुद्ध भएनन् केही समय छोडेर। तथापि बन्दाबन्दी तथा साधन सञ्चालन हुन नपाउँदा सेवा उपभोगमा भने केही समय कमी आएको थियो। नेपाल सरकारले प्राथमिकता प्राप्त स्वास्थ्य सेवाहरूको उपभोगलाई पहिलेकै अवस्थामा ल्याउन व्यापक क्याचअप गतिविधि सञ्चालन गरेको छ। यस महामारी अवधिमा प्राथमिकता प्राप्त सेवाहरू जस्तै मातृ स्वास्थ्य सेवा, पोषण, खोप, क्षयरोग, एचआईभी एड्स लगायतका थुप्रै जनस्वास्थ्य सेवाहरू कसरी सुचारू गर्ने भन्ने बारेमा छुट्टै मार्गनिर्देशनहरू समेत जारी गरी लागू गरिएका थिए, जसले सेवाको निरन्तरता कसरी गर्ने भन्नेमा स्वास्थ्य मन्त्रालयलाई स्पष्टता प्रदान गरेको थियो। महामारी अवधिमा नेपालले खोपका राष्ट्रिय अभियान समेत सञ्चालन गरेको छ, जसमा देशभरि दादुरा रुबेला अभियान र 19 जिल्लामा पोलियो खोप खुवाउने कार्य समेत सम्पन्न गरेको छ। सभामुख महोदय, यसका अतिरिक्त हामी सरकारले सामाजिक तथा प्रशासनिक उपायहरू पनि अवलम्बन गर्यो। महामारी व्यवस्थापन स्वास्थ्य क्षेत्रबाट मात्रै सम्भव नहुने भएकोले स्वास्थ्यका उपायहरूका अतिरिक्त थप सामाजिक तथा प्रशासनिक उपायहरू समेत अवलम्बन गरियो, जसमा मुख्यतः लकडाउन, आवागमन व्यवस्थापन, अन्तर्राष्ट्रिय तथा आन्तरिक उडानहरू नियमन गर्नेदेखि प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गरी जनस्वास्थ्य मापदण्डहरूको पालन नगर्ने व्यक्ति तथा निकायहरूलाई आवश्यक कारवाही गर्ने सम्मका गतिविधिहरू अवलम्बन गरिएको छ। महामारी रोकथाम तथा नियन्त्रण गर्ने दौरानमा नेपाल सरकारले जारी गरेको अनुरोध, निर्देशन, आदेश तथा मापदण्डहरूको पालना गरेर समग्र समुदाय र हरेक व्यक्तिले सक्रिय योगदान पुर्याएको पक्षमा हामी सबैले धन्यवाद दिनै पर्छ। म मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र भविष्यमा सञ्चालन भइरहेको खोप लगायतका अन्य सामुदायिक गतिविधिमा यहाँहरूको यस्तै सहयोग तथा सद्भाव अपेक्षा गरेको छु। सभामुख महोदय, पछिल्लो दिनहरूमा द्रुत गतिमा भइरहेको कोभिड-19 विरुद्धको खोपको विकास र उत्पादनले नयाँ आशाको किरण जगाएको छ। हालसम्म विश्वमा 81 प्रकारका खोपहरू विकसित गरिएका छन्, जसमा 12वटा खोपले प्रचलनमा छ, जसमध्ये विश्व स्वास्थ्य संगठनले 3वटा खोपलाई अनुमति प्रदान गरेको छ र नेपाल सरकारले 2वटा खोपलाई पूर्ण र 1वटा खोपलाई आंशिक अर्थात निश्चित प्रयोजनको लागि मात्रै अनुमति प्रदान गरेको अवस्था छ। यही क्रममा महामारी नियन्त्रणको सबैभन्दा प्रभावकारी माध्यम विकास गर्ने वैज्ञानिक समुदाय र राष्ट्रहरूप्रति नेपाल सरकार आभार व्यक्त गर्न चाहन्छ। यति छोटो समयमा आविष्कार र विकास गरिएका यी खोपहरूले स्वास्थ्य क्षेत्रमा एक नयाँ मापदण्ड स्थापित गरेका छन्। यस दौरान आर्जित ज्ञान तथा विधि रोगहरूको नियन्त्रणमा मानव सुरक्षाका लागि अत्यन्तै फलदायी हुने मैले विश्वास लिएको छु। सुरक्षित र प्रभावकारी खोपको विकास तथा उत्पादन गर्ने पुनित कार्यमा संलग्न वैज्ञानिक समाज, राष्ट्र र उत्पादकहरू विशेष धन्यवादका पात्र हुनुहुन्छ। रोकथाम र नियन्त्रणको सबैभन्दा प्रभावकारी माध्यम खोपको विकासले हामी सबैलाई उत्साहित बनाउनुको साथै खोप कार्यान्वयनको जिम्मेवारी समेत हाम्रो काँधमा थपेको छ। नेपाल सरकारले यो जिम्मेवारीलाई द्रुत गतिमा कार्यान्वयनमा समेत लागिसकेको बेहोरा सम्मानित सभामुख र माननीय सदस्यज्यूहरूलाई अवगत गराउन पाउँदा म गर्व महसुस गरिरहेको छु। खोप सार्वजनिक वस्तु हो सभामुख महोदय, तर कोभिड खोप एक राजनीतिक विषयको रूपमा समेत स्थापित भएको अवस्था छ। यद्यपि यो स्वास्थ्य सामग्री हो, तर यो राजनीतिक सामग्रीको रूपमा अहिले संसारभरि देखिएको छ। सीमित उपलब्धता र व्यापक मागको यस कठिन परिस्थितिमा समेत कूटनैतिक र प्रशासनिक, कहिलेकाहीँ राजनीतिक पनि
सबै विधि तथा उपायहरू अवलम्बन गरी नेपालले खोप प्राप्त गर्न सकेको छ भन्ने थप खोप खरिद र प्राप्तिको प्रक्रियामा रहेको छ। सायद नेपाल मात्रै एक यस्तो देश होला जसले खोप उत्पादन हुने देशहरूलाई कूटनैतिक नोट पठाएर सहयोगको लागि आह्वान गरेको थियो। छोटो समयमै भारत सरकारबाट उपहार स्वरूप 10 लाख डोज खोप प्राप्त भयो। मिति 2077 माघ 14 गते 10 बजे सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट कोभिड-19 विरुद्धको खोप शुभारम्भ भयो। सार्क राष्ट्रहरूमा नेपाल कोभिड-19 विरुद्धको खोप शुभारम्भ गर्ने दोस्रो राष्ट्र हो। नेपाल सरकारको तर्फबाट यस गरिमामय संसदमा सम्माननीय सभामुख मार्फत यस पुनित कार्यमा सहयोग गर्ने भारत सरकार र भारतीय जनता प्रति हार्दिक आभार व्यक्त गर्दछु। नेपाल सरकारले समयमै कोभ्याक्स सुविधाका लागि पहल गरेको थियो र पहिलो चरणमा 3,48,000 डोज प्राप्त गरिसकेको छ। यसैगरी मित्र राष्ट्र चीन सरकारबाट 8 लाख डोज खोप अनुदान स्वरूप प्राप्त गरिसकेको छ र यहाँ मार्फत नेपाल सरकार मित्र राष्ट्र चीन सरकारलाई प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छ। नेपाल सरकारले कूटनीतिक प्रयास स्वरूप सुपथ मूल्यमा 20 लाख डोज खोप खरिद गरिसकेको छ। नेपाल सरकारले कोभिड-19 विरुद्धको खोप अभियान सफलतापूर्वक सञ्चालन होस् भने देहाय बमोजिमका नीतिगत निर्णय गरेको छ। सबै लक्षित समूहलाई प्राथमिकताका आधारमा निःशुल्क खोप उपलब्ध गराउने, खोप प्रयोगको स्वीकृति र आयात अनुमति औषधि व्यवस्था विभागले गर्ने, खोप खरिद तथा कार्यान्वयन खर्च नेपाल सरकारले बेहोर्ने, खरिदका लागि स्वास्थ्य सेवा विभागका महानिर्देशकको नेतृत्वमा गठित वार्ता टोलीले उत्पादक कम्पनी वा सरकारसँग सोझै वार्ता गरी खरिद गर्न सक्ने, खोप र खोपजन्य सामग्रीहरूको आयात गर्दा भन्सार र कर छुट दिने, संघ प्रदेश जिल्ला र स्थानीय तहमा जिम्मेवारी सहित गठित समन्वय समितिहरू परिचालन गर्ने आदि। नेपाल सरकारले खोपको उपलब्धताको आधारमा संक्रमणको उच्च जोखिममा रहेर अग्रपंक्तिमा खट्ने स्वास्थ्यकर्मी, सफाईकर्मी, एम्बुलेन्स चालक, व्यवस्थापनमा खट्ने व्यक्ति, महिला स्वास्थ्य संसेविका लगायतका पहिलो प्राथमिकतामा परेकालाई खोप दिइसकेको छ। साथै अन्तर्राष्ट्रिय प्रवेश बिन्दुमा कार्यरत कर्मचारीहरू, वृद्धाश्रममा रहेका व्यक्ति, हेरचाह तथा व्यवस्थापनमा खटिने कर्मचारीहरू र जेलमा रहेका कैदी तथा सुरक्षाकर्मीहरू, पत्रकारहरू, कूटनीतिक नियोगमा कार्यरत कर्मचारीहरू, जिल्ला स्थित कार्यालयहरूमा कार्यरत कर्मचारीहरूले यो खोप प्राप्त गरिसकेका छन्। म सन्तोषका साथ भन्न चाहन्छु, सभामुख महोदय, नेपाल विश्वमै पहिलो आप्रवासी या रिफ्युजीहरूलाई तथा कैदीहरूलाई खोप प्रदान गर्ने पहिलो देश हो। खोप प्राप्त गर्ने नागरिकहरूको प्राथमिककरणका आधारहरू देहाय बमोजिम रहेको बेहोरा यो गरिमामा सदनलाई जानकारी गराउन चाहन्छु। सबैभन्दा बढी जनसम्पर्कमा रही अत्यावश्यक सेवा प्रदान गर्ने समूहलाई जोगाउने, जसले उनीहरूको सुरक्षा हुन गई अत्यावश्यक सेवा निरन्तर सुचारू गर्न सक्ने, जस्तै अस्पताल सेवा। 2. कोभिड-19 को कारणले हुने स्वास्थ्य जटिलता र मृत्यु हुन सक्ने उच्च जोखिममा रहेका समूह, यो खोपको प्रयोगले स्वास्थ्य जटिलता र मृत्युलाई रोक्न सकिने, जस्तै ज्येष्ठ नागरिक। यो सदन चल्नु अगावै संघीय संसदका सम्मानित सभामुख सहित मान्य सदस्यहरूलाई समेत खोप प्राप्त गरिसक्नु भएको छ। मिति 77 फागुन 23 गते सम्मानित प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले यो खोप ग्रहण गरी 65 वर्ष माथिका नागरिकहरूलाई खोप लगाउने कार्यको अर्को चरणको शुभारम्भ गर्नुभएको थियो। चैत्र 22 गते सम्मको तथ्याङ्क हेर्दा जम्मा 18,06,781 जनाले कोभिड-19 विरुद्धको खोप प्राप्त गरिसक्नु भएको छ। हालसम्म कुल जनसंख्याको 6% भन्दा बढी व्यक्तिहरूले खोप प्राप्त गरिसकेका छन्। त्यसैगरी चीन र नेपाल आवत जावत गर्ने व्यक्तिहरू, यसभन्दा अगाडि खोप लगाउन नपाएका इच्छुक अग्रपंक्तिमा खट्ने व्यक्तिलाई चैत्र 25 गतेदेखि चीन सरकारबाट प्राप्त भेरोसेल खोप लगाउने कार्यक्रम रहेको छ। पहिलो चरणमा पहिलो मात्रा प्राप्त गरेका व्यक्तिहरूलाई 2078 वैशाख 7 देखि 11 गतेसम्म दोस्रो मात्रा कोभिशिल्ड खोप प्रदान गर्ने कार्यक्रम रहेको छ। म मान्य सदस्यहरूलाई विश्वास गराउन के चाहन्छु भने बाहिर भएको हल्ला अनुसार खोपै छैन भने पहिलो चरणमा लगाएको खोपहरू जसले लगाउनु भएको छ उसको खोप सुरक्षित छ, त्यो लगाइएको छ नि त भण्डारणमा छ। त्यसकारणले यस विषयमा अन्यथा जुन प्रचार प्रसार भइरहेको छ यस विषयमा पर्न जरुरी छैन। यो हामी सबैको लागि धेरै खुसीको
क्षण हो किनकि संसारमै कोरोना भाइरस विरुद्धको खोप सुरु भएकै धेरै भएको छैन, तर नेपालले सोचेभन्दा छोटो समयमा खोप ल्याउन सफल भएको छ। यस अवस्थासम्म आइपुग्न हरपल सहयोग गर्नुहुने सबै तह र तबकाका व्यक्तिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सभानुसभाग महोदय, खोप अभियानमा खटिने स्वास्थ्यकर्मी, व्यवस्थापक, मीडियाका साथीहरू, नागरिक समाज तथा सबै सरकारहरूलाई धन्यवाद दिन चाहन्छु। यही असार भित्र 60 लाख व्यक्तिहरूलाई प्राथमिकताको आधारमा खोप लगाउन नेपाल सरकार भरमग्दुर प्रयासरत छ। कुल अहिलेसम्म स्वास्थ्य मन्त्रालयले कति खर्च गर्यो यसको म यहाँहरूलाई जानकारी सदन मार्फत जानकारी दिन चाहन्छु। पीसीआर किट, एक्सट्र्याक्सन किट, भाइरल ट्रान्सपोर्ट मीडिया बीटीएम, एन्टिजेन किट, मास्क, गाउन र सर्जिकल पंजाहरू, अक्सिजन प्रणाली सुदृढीकरण, आईसीयू, एसडीयू तथा अन्य औषधि उपकरणहरूको व्यवस्थापन, स्वास्थ्यकर्मीको जोखिम भत्ता, निःशुल्क परीक्षण तथा उपचार, खोप खरीद तथा अभियान सञ्चालन लगायतका कोभिड-19 को रोकथाम तथा नियन्त्रणका क्रियाकलापहरूको लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालय मार्फत रु 5 अरब 17 करोड़ 72 लाख 83 हजार खर्च भएको छ। खोप कार्यक्रम र एसडीयू को लागि रु 2 अरब 54 करोड़ 58 लाख भुक्तानी हुन बाँकी रहेको छ। सभामुख महोदय, अन्य खर्चहरू श्वेत पत्र जारी गर्न मन्त्रालय सधैँ तयार छ र म व्यक्तिगत रूपले पनि तयार छु। समग्रमा महामारीको पूर्व तयारीमा स्वास्थ्य क्षेत्रले विगतदेखि गर्दै आएको लगानी र विद्यमान संरचनाहरूको शीघ्र परिचालन गर्नु, प्रयोगशालाहरूको रणनीतिक स्थानहरूमा विस्तार गरी सेवा प्रदान गर्नु, स्वास्थ्य कर्मीहरूले उच्च मनोबलका साथ सेवा प्रदान गर्नु, संघ, प्रदेश, स्थानीय तह बीचको सहकार्य तथा निजी क्षेत्रको सहभागिता हुनु, संचारका सबै माध्यमहरू परिचालन गरी सघन गतिविधिहरू सञ्चालन गर्नु र अन्तर्राष्ट्रिय सहयोग प्राप्त हुनु यस महामारीको प्रतिकारका लागि निकै नै सहयोगी साबित भएका छन्। नेपाल सरकार आगामी दिनहरूमा महामारी तथा स्वास्थ्य विपद व्यवस्थापनका क्षेत्रमा थप लगानी गरी योजनाबद्ध ढंगले अगाडि बढ्ने कुरामा म पुनः यस गरिमामय संसद समक्ष राख्न चाहन्छु। भारत लगायत विश्वभरि संक्रमण पुनः बढ्दो क्रममा छ। तसर्थ महामारीको अन्त नहुन्जेल जनस्वास्थ्यका मापदण्डहरू खास गरी मास्कको अनिवार्य प्रयोग गर्न, एक अर्काको बीचमा कम्तीमा 2 मिटरको दूरी कायम गर्न र पटक पटक साबुन पानीले हात सफा गरी कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा योगदान गर्नको लागि सबैमा अपील गर्दै खोप अभियानको पूर्ण सफलताको लागि राजनीतिक दल, नागरिक समाज लगायत सबै सरकारवाला निकायहरूको सहयोगको लागि नेपाल सरकार हार्दिक अपील गर्दछ। सभामुख महोदय, अहिले सरकारको प्रयत्न के छ भने एकचोटि हामी गरिसकेको लकडाउनमा पुनः जान नपरोस्। त्योभन्दा लकडाउनमा जानु पूर्व अपनाउनु पर्ने सबै प्रभावकारी कदमहरू अपनाउन सरकार तत्पर छ, तयार छ। यसमा सबैको सहयोगको पनि आवश्यकता छ। हामी सतर्कता र सावधानी त चाहिन्छ, तर आतंकित हुने बेला छैन। आतंकपूर्ण मनोविज्ञानले फेरि कोभिड संक्रमणलाई एउटा थप जटिलतामा पुर्याउने रहेछ। तसर्थ म यो रोस्टमबाट सम्मानित सभामुख महोदय म यो भन्न चाहन्छु, अहिले नेपालको अवस्था आतंकित हुनुपर्ने, पैनिक क्रिएट गर्नुपर्ने कुनै अवस्था छैन। हामी सतर्क रहौं, सावधान रहौं। सम्पूर्ण नेपालीहरू जीवन र जगतलाई प्रत्यक्ष रूपमा प्रभावित पारेको कोरोना भाइरस प्रति हामी सबै संवेदनशील हुनु जरुरी छ। तसर्थ सबैले आफ्नो पालोमा खोप लगाउने, अरूलाई खोप सम्बन्धी सत्य तथ्य जानकारी दिने र खोप लगाएपछि पनि मास्कको अनिवार्य प्रयोग गर्ने, एक अर्काको बीचमा कम्तीमा 2 मिटरको दूरी कायम गर्ने र पटक पटक साबुन पानीले हात सफा गरी कोरोना विरुद्धको लडाईँमा साथ दिन अनुरोध गर्छु। धन्यवाद सभामुख महोदय।